नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को स्टिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। भीम रावल उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ, पूर्व उप प्रधानमन्त्री अछामबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, सुदूरपश्चिम प्रदेश इन्चार्ज। समग्रमा आज म उहाँसँग कैयौँ जनजिज्ञासाहरू छन्, ती जनजिज्ञासालाई उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। प्रतिपक्ष र कतिपय उहाँहरूका पार्टीका आलोचकहरू नेपाल कम्युनिस्ट पार्टी त्योभन्दा पनि तत्कालीन नेकपा एमालेलाई एनजिओ आइएनजिओको पार्टीको रूपमा चित्रित गरेर बदनाम गर्ने अर्थात् त्यस्तो प्रचार गर्ने गरिन्छ। भीमराव जस्ता मानिसहरू त्यसको भरपूर जवाफ दिने प्रयत्न गर्नुहुन्थ्यो, तर यस्तो ठाउँमा द्वितीय बहुमत प्राप्त सरकार पिपुल डेलिभरीको सवालभन्दा पनि अन्यत्र समस्यामा कता कता त्यो जन्जालमा फस्दै फस्दै गएको, एकपछि अर्को जवाफ दिन नसक्ने अवस्थामा प्रवेश गरेको जस्तो त्यस्तो आभास हुँदैछ। उहाँसँग आज म कयौँ ती जनजिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। मलाई तपाईँसँग कुरा गर्दा अलिअलि हाँसो पनि उठिरहेछ। संसारमा कम्युनिस्टहरू बडा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छन्। नेपालको सन्दर्भमा नेपाली जनले किन मत दिएका कम्युनिस्टलाई? लामो समय काङ्ग्रेसको राजकाज चल्यो, त्योभन्दा पहिले पञ्चायत, इतिहास धेरै कोट्याउनु जरुरी रहेन। र प्रतिपक्ष र कतिपय मानिसको आलोचना बारम्बार के हुने गर्थ्यो भने नेकपा एमाले त्यस बेलाको यो पार्टी नै होइन एनजिओ आइएनजिओले चलाएको पार्टी, यसो भन्दै थियो। काङ्ग्रेस हिजो अस्तिसम्म यो सरकारको उपस्थिति कतै देखिया छैन, तर त्यो आइएनजिओको एनजिओ कार्यक्रममा देखिन लाग्यो हो कि भन्ने त्यसरी काङ्ग्रेस पनि एक ढङ्गले त्यो प्रश्न उठाइरहेको थियो। नभन्दै देखियो त्यस्तै, यो के हो, नेपालको लेफ्ट ट्रेन के हो? तपाईँसँग यस विषयको अलिकति यो पब्लिकको त्यो जिज्ञासा भएको हुनाले यसमा अलिकति क्लियर गरिदिउँ, त्यसपछि म अरू विषयमा प्रवेश गर्छु। कृपया हो, तपाईँले यो प्रसङ्गलाई अलि हाँसोउठ्दो प्रसङ्गको रूपमा भनेर सुरुमा भन्नुभयो। म त सर्वप्रथम नेपालको भविष्यसँग गाँसिएका विषयहरूमा यो देशलाई सञ्चालन गर्ने जिम्मेवारीपूर्वक जनताका आकाङ्क्षाहरूलाई परिपूर्ति गर्नको लागि नेतृत्व दिने यस्तो पार्टीको सदस्यको हैसियतबाट सर्वप्रथम त म आफ्नै पार्टीभित्र यस्ता विषयमा छलफल गर्न चाहन्थेँ। मलाई यसरी अहिले तपाईँको सामु उभिएर यहाँ आएर उपस्थित भएर यो सार्वजनिक रूपमा यसरी कुराहरू पहिले बाहिर बोल्न पर्दा म सबभन्दा दुखित छु। हेर्नुहोस्, किनभने राष्ट्रिय महत्त्वका विषयहरूमा, देशलाई प्रभावित गर्ने विषयहरूमा हामीले पार्टीभित्र छलफल गर्नुपर्छ भन्ने कुरा म राम्ररी बुझ्दछु। तर मैले दुःखका साथ भन्नुपर्छ, राष्ट्रलाई दीर्घकालीन रूपमा प्रभावित गर्ने, राष्ट्रको जनजीवनलाई प्रभावित गर्ने, पार्टीको भविष्यलाई प्रभावित गर्ने विषयहरूमा पनि पार्टीमा बैठक नभएपछि देश र जनताप्रतिको दायित्व बोध गरेर म स्वयं आफ्ना भावना, जनताका भावना र आकाङ्क्षाहरू के हुन् भन्ने कुरा यसरी सार्वजनिक रूपमा बोल्दैछु। पहिले तपाईँलाई त्यो कुरा म प्रष्ट पार्न चाहन्छु। कृपया। र दोस्रो कुरा, जुन यो गैर सरकारी संस्थाको कुरा गर्नुभयो, त जसलाई तपाईँले अङ्ग्रेजीमा एनजिओ भन्नुभएको छ, हामीले पञ्चायतकाल अन्तर्गत मैले आफ्नो विद्यार्थी कालदेखिका अहिलेसम्मका कुराहरूको म स्मरण गर्छु। झन्डै आधा शताब्दी त मैले पनि यो राजनीति गर्न लागेको हुन थाल्यो। हामीले धेरै ठुलो सङ्घर्ष गऱ्यौँ एउटा आदर्शको लागि, जनताको अधिकारको लागि, यो देशको स्वाभिमानको लागि, स्वाधीनताको लागि। र नेपाल भन्ने देश संसारको सबभन्दा गरिब, राजनीतिक अधिकार नभएको, कुनै आफ्नो हैसियत नभएको भन्ने कुरालाई परिवर्तन गर्नको लागि हामीले कुनै आकाङ्क्षा नराखेर, कुनै स्वार्थ नराखेर हामीले काम गऱ्यौँ। जुन व्यक्तिहरूले त्यो देख्न सकेनन् उनीहरूले गैर सरकारी संस्थाको पार्टी हो आदि इत्यादि हो भनेका हुन्। यद्यपि हाम्रो त्यो आन्दोलनबाट विकसित कतिपय व्यक्तिहरूले सामाजिक सेवाको लागि गैर सरकारी संस्थामा काम गरेका हुन्, त्यो गर्दाखेरि सम्भवतः त्यसको प्रतिबिम्बको रूपमा पार्टीलाई त्यस्तो भनेको हुनुपर्छ, त्यो पुरानो प्रसङ्ग भयो। तर हामी त चाहे तपाईँ 2051 र 52 सालको अल्पमतको सरकारको कुरा गर्नुहोस्,
जुन बेला हामीले 1950 को सन्धि परिवर्तन गर्नुपर्छ भन्ने कुरा मनमोहन अधिकारीको नेतृत्वमा भारतीय प्रधानमन्त्री पीवी नरसिंह रावको समक्षमा म पनि त्यहाँ प्रतिनिधिमण्डलमा थिएँ हामीले स्पष्ट रूपमा नेपालको इतिहासमा पहिलो पटक राखेका थियौँ सामाजिक सुरक्षाका कार्यक्रम हामीले ल्यायौँ र हामीले आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन कार्यक्रम ल्यायौँ त्यो कार्यक्रम आत्मनिर्भरताको सन्देश दिने कार्यक्रम थियो नेपालीहरूले आफ्नो खुट्टामा उभिनुपर्छ है अब आफ्नो पौरखमा उभिनुपर्छ भन्ने सन्देश दिने कार्यक्रम थियो हामीले त्यो काम अगाडि बढाउन खोज्यौँ तर मैले इतिहासमा खालि कोट्याउँछु मात्रै नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतलाई दुरुपयोग गरेर हाम्रा ती पाइलाहरूलाई अवरुद्ध पार्यो किनभने हाम्रो बहुमत थिएन तर अहिलेको प्रसङ्गको कुरा गर्ने हो भने यो खालि मैले कोट्याएको अलिकति अब अहिलेको वर्तमान प्रसङ्गको कुरा गर्ने हो भने वर्तमान प्रसङ्गमा म नेपाली जनतालाई धेरै धन्यवाद दिन चाहन्छु तपाईँले भनेको कुरा ठिक हो संसारमा कम्युनिस्टहरूको समग्र अवस्था प्रतिरक्षात्मक हुँदाहुँदै पनि हामीलाई 6 प्रदेशमा केन्द्रमा नेपाली जनताले बहुमत दिए यो बहुमतको कदर गर्नु हाम्रा घोषणापत्रमा उल्लेखित कुराहरूलाई आफैप्रति इमान्दार भएर कार्यान्वयन गर्नु हामीले सरकारले गर्नुपर्ने हाम्रा जुन कामहरू छन् हामीले पार्टी एकीकरण गर्दा जुन राजनीतिक प्रतिवेदनमा उल्लेख गरेका छौँ त्यसलाई कार्यान्वयन गर्नु हाम्रो पहिलो कर्तव्य हो र दोस्रो जनताप्रतिको इमान हो म घोषणापत्र मसौदा समितिको पनि सदस्य हुँ राजनीतिक प्रतिवेदन मसौदा समितिको पनि सदस्य हुँ मलाई राम्ररी थाहा छ हाम्रो दिशा के थियो भन्ने कुरा तर अहिलेका कतिपय गतिविधिहरू हेर्दा हामीले त्यो दिशा भुलेका हौँ कि अब हामी कस्तो प्रतिकूल अवस्थाबाट जनताको यत्रो ठुलो माया ममता स्नेह समर्थन प्राप्त गरेर हामी यहाँ पुगेका हौँ भन्ने कुरा कतै यो विस्मृतितिर जान लाग्या त होइन भन्ने कुरा कतिपय घटनाक्रमहरूबाट मलाई पनि लागेको छ त्यसै कारणले पार्टीका बैठकहरूमा यो कुरा मुखरित हुन नपाएपछि म सार्वजनिक रूपमा बोलिरहेको छु आज एउटा विषय मैले खिपेर यहाँलाई फेरि थप यो एसिया पेसिफिक समिट एकनाथ ढकाल अब तपाईँको पार्टीमै आइसक्नु भएको छ उहाँ नेतै हुनुहुँदो रहेछ अनि विकल्पको पनि हामी कुरा गर्छौँ नि त्यहाँ कथम कदाचित केपी ओलीले पार्टीमा गोलमाल गर्नुभयो बिगार्नुभयो भने त्यहाँ अर्को विकल्प माधव कुमार नेपालजी हुन सक्नु होला कि भन्ने एङ्गलबाट पनि मानिसले हेर्थे माधव नेपालजी यो कार्यक्रमको निमन्त्रणा कमिटीको अध्यक्ष नै माधव नेपाल 3-4 दिनसम्म त्यहीँ सोल्टी होटेलमै प्रधानमन्त्री बसेर यसरी यो एउटा एकनाथ ढकालको कार्यक्रममा एसिया पेसिफिक समिट भनेर भनिएको छ जसको क्रिस्चियनिटीको प्रवर्धन त्यसको विकास विस्तारका लागि गरिएको भन्ने त्यो पुष्टि नै भइसक्यो यो के हो यो वास्तवमा मानिसको एउटा क्रान्तिकारी पार्टी प्रगतिशील पार्टी जसमा तपाईँहरूले विगतको त्यो संविधान निर्माणको क्रम गर्ने हो भने हेर्ने हो भने धर्मनिरपेक्ष बनाउनुको टुकको कुरा यसलाई कसरी हेर्नु भएको छ तपाईँले एज अ भीम रावलको मैले यो विषयमा यसकारण यो मानिसको एउटा जिज्ञासाको रूप रह्यो विषय रह्यो यत्रो महत्त्वपूर्ण ढङ्गले मानिसले मत जाहेर गरे यो तहमा पुग्यो डेलिभरीको कुरो छैन तर प्राथमिकता यतातर्फ मोडियो के एउटा जिज्ञासाको रूपमा रहेछ यो कसरी हेर्नु भएको छ तपाईँले धेरै प्रश्नहरूलाई एकैचोटि उठाउनु भयो म सबभन्दा पहिले त एकनाथ ढकाल नेपाल कम्युनिस्ट पार्टीको तपाईँले सदस्य भन्नुभयो उहाँ होइन उहाँले स्वयं केही दिन अगाडिको अन्तर्वार्तामा के भन्नुभएको छ भने म कम्युनिस्ट होइन मेरो परिवार दल छ म छुट्टै पार्टीको व्यक्ति हो मैले खालि नेपाल कम्युनिस्ट पार्टीसँग कार्यगत यता गरेको हो भन्नुभएको छ उहाँको भनाइबाट नै उहाँ नेपाल कम्युनिस्ट पार्टीको मान्छे होइन भन्ने कुरा स्वत स्पष्ट हुन्छ यसमा कतै कसैलाई पनि भ्रम नहोस् एक दोस्रो कुरा यो जुन अहिले एसिया पेसिफिक शिखर सम्मेलन अर्थात् एसिया प्रशान्त क्षेत्रको शिखर सम्मेलन भनिएको छ र जसको आयोजक युनिभर्सल पिस फेडरेसन भनिएको छ र जसको पछाडि पृष्ठभूमिमा युनिफिकेसन चर्च भन्ने संस्थाकी प्रमुख हान भन्ने व्यक्ति रहनुभएको भन्ने कुरा उल्लेख छ यो कुरा आज मात्र उठेको होइन मैले जति बेला एकनाथ ढकालजीलाई मन्त्री बनाइएको थियो उहाँलाई समानुपातिकमा राखिन्छ भनेको थियो त्यति बेला पनि प्रश्न उठाएको थिएँ के हो यो पार्टी यसको पृष्ठभूमिको कुरा गर्ने हो भने तत्कालीन नेकपा एमालेको कुरा गर्ने हो भने अनेक बलिदानपूर्ण सङ्घर्ष गरेर
कयौं मानिसहरूले जेल निलका यातना भोगेर एउटा आदर्शको लागि यो देशको स्वाधीनता स्वाभिमान गौरवको लागि मार्क्सवादलाई अङ्गीकार गरेर अगाडि बढेको पार्टी हो। नेकपा माओवादी केन्द्रको कुरा गर्ने हो भने हजारौँ हजारौँ व्यक्तिहरूले गोली थापेका छन्, बलिदान गरेका छन्। म बाजुराका बजाङ्दा डाँडा र लेख र नागीहरूबाट हिँड्दा म खाल्डाहरू देख्थेँ र म सोध्थेँ यी खाल्डा के को लागि हुन्, र मान्छेले भन्थे भारतीय विस्तारवादसँग लड्नुको लागि माओवादीले खनेका खाल्डा हुन्। र मैले पछि सोध्थेँ यो खाल्डालाई के भन्छ भनेर मान्छेले सोद्धा मैले अङ्ग्रेजीमा बङ्कर भन्छ, लडाइँ लड्ने खाल्डा हुन् भनेर भन्छु। मैले यी जो दुईवटा पार्टी एकीकृत भएर आएका छन् मैले यिनीहरूको पृष्ठभूमिको अलिकति स्मरण गराएको, किनभने कतिपय मान्छे बिर्सन लागेको जस्तो म आभास मलाई भइरहेको छ। अब यस्तो पार्टी कम्युनिस्टलाई शैतान भन्ने सनमुन जो उत्तर कोरिया र दक्षिण कोरियाको लडाइँ भएको बेलामा जति बेला अमेरिकनहरूले हस्तक्षेप गरेको थियो कोरियामा, त्यो बेलामा दक्षिण कोरियाको लागि जासुसी गरेको भनेर 5 वर्ष जेल सजाय भएको व्यक्ति, निजकी श्रीमती परिवारसहित कम्युनिस्ट विरोधी भएको आरोपमा उत्तर कोरियाबाट भागेर लडाइँको अवधिभरि लुकेर पछि गएर युनिफिकेसन चर्च जुन मूल्य खोलेका थिए आफ्नै गुरुसँग 23 वर्ष कान्छी श्रीमती बिहा गरेको संस्था। अमेरिकाको कुरा गर्ने हो भने 1971 जब मुन त्यो देशमा गए र उनले व्यापारको सञ्जाल फैलाउन थाले, मलाई चाहिँ जिसस क्राइस्टले आफ्ना बाँकी कामहरू पुरा गर्नुको लागि यो धरतीमा अवतरण गराएको एकमात्र छोरीमा भन्दै होइन, म मुनको कुरा गर्दैछु, पहिले यो मुनको श्रीमतीको कुरा त पछि आउँछ। र त्यस्तो प्रचार गर्दै उनले कयौँ मान्छेहरूलाई धार्मिक अन्धविश्वासतिर जकडेर थुप्रो पैसा उठाएपछि कर छलेको अभियोगमा अमेरिकाले 18 महिना जेलमा हालेको व्यक्ति, जापान जस्तो देशले धर्म अन्धता फैलायो, धार्मिक अन्धविश्वासमा मानिसहरूलाई लट्ठ पारेर उनीहरूको जीवन बर्बाद गर्यो भनेर प्रतिबन्ध लगाएको व्यक्ति, बेलायतले प्रतिबन्ध लगाएको व्यक्ति त्यस्तो संस्थाका प्रमुख थिए। अहिलेको वर्तमानको कुरा गर्नुहुन्छ भने पनि 2012 जब मुनको देहान्त भयो, निधन भयो, निधन भइसकेपछि निजकी श्रीमती जो अहिले हान हुनुहुन्छ उहाँको एउटा संस्था छ छुट्टै, उहाँ एउटा नामको संस्था छ, उहाँको जेठो छोराको छुट्टै संस्था छ, कान्छोको छुट्टै छ, त्यहाँ पारिको द्वन्द्व गुटमा विभाजित छ त्यो। र जेठो छोराले त अहिले अमेरिकामा त्यसको बारेमा अहिले विभिन्न आलोचना विवाद पनि भएको छ, अब जुन यहाँ आशीर्वचन दिने भनेको छ र त्यसमा गोप्य चिज खुवाउने भनेको छ, त्यो गोप्य चिज के हो म यहाँ उल्लेख गर्न चाहन्न, त्यो तपाईँहरू जस्तो पत्रकार साथीले खोजेर ल्याउनु होला। संसारमा मान्छेले थाहा नपाएर गोप्य भनेर खानुपर्ने चिज के हो, त्यस्तो चिज खुवाएर आशीर्वाद दिने भन्ने त्यहाँ लेखिएको छ। अब अहिले चाहिँ त्यो जेठो छोराको जो गुटले के गरिरहेको छ त भने AR-15 भन्ने राइफल जो AK-47 जस्तो शक्तिशाली राइफल हो, अब बिहा गर्दाखेरि त्यो दम्पतिमा आशीर्वचन त्यो ल्याउनुपर्छ, त्यस्तो कुरा गरेर त्यो विवादास्पद बनाएको छ। र यस्तो खालको संस्था जो आफ्नो जन्मकालदेखि नै विवादास्पद छ र कम्युनिस्टको कुरा गर्ने हो भने त घोर कम्युनिस्ट विरोधी, अनि त्यस्तो व्यक्ति त्यस्तो संस्थालाई अगाडि सारेर आज जुन प्रकारको हामीले चाहिँ भयङ्कर सफलता हासिल गर्यौँ भनेर दाबी गरिँदैछ, म नेपाल कम्युनिस्ट पार्टीका त्यो दाबी गर्ने प्रत्येक व्यक्तिलाई सोध्न चाहन्छु, के नेपाल कम्युनिस्ट पार्टीको सिद्धान्त परिवर्तन भएको हो, यसको घोषणापत्रका मान्ने मूल्य मान्यताहरू फेरिएका हुन्, यदि फेरिएका हुन् भने कुन अधिवेशनबाट कुन बैठकबाट कुन भेलाबाट फेरिएका हुन्, थाई कमिटीको सदस्यलाई जान्ने अधिकार छैन, यदि फेरिएका होइनन् भने यस्तो संस्थाको पछि कुनै एउटा सार्वभौम सत्ता सम्पन्न देशको सरकार प्रधानमन्त्रीले लाग्न मिल्छ, मलाई यसको उत्तर चाहियो। यो मेरो मैले मात्र खोजेको उत्तर होला जस्तो मलाई लाग्दैन, यो प्रत्येक नेपालको उज्यालो भविष्य हेर्न चाहने, नेपालको स्वाभिमानको रक्षा भएको हेर्न चाहने प्रत्येक देशभक्त स्वाभिमानी नेपालीहरूको प्रश्न हो जस्तो मलाई लाग्छ। नेपाल सरकारको लोगो प्रयोग भएको छ, संसदको लोगो प्रयोग भएको छ, प्रधानमन्त्री होटेल सोल्टीमा 3 दिन 3 रात उही ओछ्यान लाएर सुत्नु भएको छ, दोस्रो वरियताको नेता त्यसको अध्यक्ष हुनुहुन्छ, अब के गर्नुहुन्छ त, किनभने उठे जवाफ दिँदा त नेताहरू के पनि भन्दैछन् भने
पर्यटन प्रवर्धन का लागी पनि त काम भयो नि बाबा। हाम्रो त आम्दानी को मूल एउटा आधार भनेको पर्यटक, त्यसकारणले यो पनि त काम भयो नि भन्ने जवाफ पनि दिन्छन्। लेफ्ट ट्रेन को यो पतन को जुन रूप देखा पर्यो, के गर्नुहुन्छ तपाईं जस्तो जिम्मेवार व्यक्तिहरु? अब के सोचिरहनु भएको छ? मलाई आश्चर्य लाग्छ, त्यस्तो स्थितिबाट बचाउनको लागि नै सायद म यसरी सार्वजनिक रूपमा बोलिरहेको छु। मलाई विश्वास छ नेपाल कम्युनिस्ट पार्टीका सदस्यहरु जसले यत्रो ठूलो त्याग बलिदानका साथ यो राष्ट्रलाई उज्यालो भविष्यतिर लैजाने, स्वतन्त्रताको सास फेरेर यो देशलाई समृद्ध बनाउने जसले संकल्प गरेका छन्, ती सबै सदस्यहरु, ती सबै नेताहरु यस्तो कुरालाई रोक्न अग्रसर हुनेछन् भन्ने मेरो अटल विश्वास हो। जहाँसम्म पर्यटनको विकासमा मान्छे जम्मा गरेको कुरा छ, मलाई बडा आश्चर्य लाग्छ। हाम्रो दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन भन्ने सार्क जसलाई अङ्ग्रेजीमा भनिन्छ, एउटा संस्था धेरै वर्ष अगाडि खुलेको थियो। मैले अहिलेसम्म हाम्रा देशका कुनै सरकारका प्रतिनिधिहरूले दक्षिण एसियाका विभिन्न राजधानीमा गएर दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनको सम्मेलन गरौँ, शिखर सम्मेलन गरौँ भनेर प्रयत्न गरेको मलाई थाहा छैन। तर मैले दुःखका साथ भन्नुपर्छ, मेरो कुनै व्यक्तिप्रति कुनै पूर्वाग्रह आग्रह छैन, तर सत्य कुरा मैले जनतालाई भन्नुपर्छ, मैले बोल्नुपर्छ, किनभने जनताले मलाई त्यो मत दिएर यो पार्टीका कार्यकर्ताले हेर्नुहोस् यसभन्दा अगाडिको अधिवेशनमा म सबभन्दा बढी मत ल्याएर जितेको बाध्य छु। ती कार्यकर्ता र जनताप्रतिको मेरो प्रतिबद्धता छ, मेरो मैले मेरो इमान पुरा गर्नुपर्छ, त्यसैले मैले भन्नुपर्छ। प्रधानमन्त्रीले हस्ताक्षर गरेर यो शिखर सम्मेलनमा एकनाथ ढकाल जो मैले पृष्ठभूमिमा भनिहालेँ, मुन कस्तो संगठन हो मैले भनिहालेँ, जसले आज संसारभरि व्यापार गर्छ र नेपालका छापाहरूले सञ्चार माध्यमले लेखेका छन्, नेपालका युवा युवतीहरूलाई उनीहरूको मानसिक परिवर्तन गरेर दक्षिण कोरिया र जापानका सडकहरूमा मगन्ते बनाइएको छ। 10% तिमीहरूले खाने त्यो पैसा, 90% हामीलाई दिने, नक्सालमा कार्यालय छ अरे। यस्तो संस्थाको सम्मेलन गर्नको लागि प्रधानमन्त्रीको नामबाट विभिन्न देशमा पत्र पठाइन्छ, हाम्रा पार्टीका ठुला ठुला पदहरूका प्रयोग गरेर पत्र पठाइन्छ। यो धेरै दुःखको कुरा हो। हेर्नुहोस्, मैले योभन्दा यो सुन्यो भने मेरा ती हस्ताक्षर गर्ने आदरणीय नेताहरूलाई रिस उठ्न सक्दछ, तर साँचो कुरा जतिसुकै रिस उठे पनि साँचो नै हुन्छ। के कुनै निजी संस्था, कुनै गैर सरकारी संस्था, मान्नुहोस् कि अहिले नेपालमा एउटा कुनै गैर सरकारी संस्थाले यहाँ कुनै सम्मेलन गर्नु खोज्यो भने प्रधानमन्त्री विभिन्न देशका मान्छेलाई निम्ता गर्न हस्ताक्षर गर्न तयार हुनुहुन्छ? म भोलि तयार गरिदिन्छु एउटा गैर सरकारी संस्था, छन् नि यहाँ थुप्रो, एकजना साथीलाई भनिदिन्छु नि म एउटा शान्ति सम्मेलन गरौँ न, पर्यटनको लागि मान्छे बोलाउँ, तयार हुनुहुन्छ? राज्यका मन्त्रीहरू अनि ती बोलाएका मान्छेहरूलाई एयरपोर्टमा गएर निम्ता स्वागत गर्न तयार हुनुहुन्छ? मैले कूटनीतिमा कुनै पनि ठाउँमा के देखेको छैन भने निजी र यस्ता संस्थाहरूलाई चाहिँ निम्ता गर्नुको लागि प्रधानमन्त्रीले हस्ताक्षर गरेर पत्र पठाउने मैले संसारको कूटनीतिमा आजसम्म देखेको छैन। 32 वर्ष यो पार्टीको कूटनीतिक क्षेत्रको काममा निरन्तर अविच्छिन्न विदेश विभागमा मैले काम गरेँ। जुन बेला यो पार्टी भूमिगत थियो त्यो बेला यो पार्टीका सम्पूर्ण पत्राचार गरेर टाइप गर्ने मान्छे हुँ म, अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरूमा। मैले संसारमा 15 वर्ष त यो पार्टीको प्रवास क्षेत्रको इन्चार्ज भएर काम गरेँ। मैले संसारका धेरै ठाउँहरूका कूटनीतिक मेरो विषय पनि हो। यस्तो मैले कहीँ पनि देख्दिनँ। यो के हो भने पर्यटनको नाममा आफ्ना कूटनीतिक मर्यादाका सीमाहरू उल्लङ्घन गरेका कुरालाई झाकछोप गर्ने मान्छे आयो, कति आम्दानी भयो? मैले अर्को कुरा थाहा पाएको छु, यो मैले त्यसैले छानबिन गरौँ भनेको छु, समाज कल्याण मन्त्रालय अन्तर्गत यो अहिलेको कार्यक्रम गर्नको लागि आउने जाने मान्छेहरूलाई होटलको 20,000 प्रतिदिन, 50,000 अर्को यातायातको ठुलो त्यहाँनिर प्रस्ताव पठाइएको भन्ने पनि मलाई जानकारी छ। तर त्यो प्रस्ताव पारित भयो कि के भयो, त्यहाँबाट कति पैसा झिकियो त्यो त हेरेपछि थाहा हुन्छ। अनि हामी अहिले भन्छौँ, हामी स्वच्छताका कुरा गर्छौँ, सुशासनका कुरा गर्छौँ, अनि स्वच्छता र सुशासनका कुरा गर्नेले म यहीँबाट दाबीका साथ भन्छु, म चुनौती पनि दिन्छु, एकनाथ ढकाल र परिवार दलले कहाँबाट पैसा आयो, कुन स्रोतबाट आयो, कति खर्च भयो, हिसाब दिनुपर्छ नेपाली जनतालाई। म त्यति बेला भन्छु अनि
त्यहाँ जुन सुशासनको नारा लगाइएको छ, यो नारा त साँच्चीकै पुरा रहेछ त, हिसाब किताब सबै दियो भनेर म त्यति बेला भन्नेछु। त्यो हिसाब चाहियो, त्यसबाट ककले लाभ लिएका छन् त्यो चाहियो। यो बिजनेस जुन चलाइएको छ, जनतालाई चाहिँ सडकमा मान्छेलाई माग्न लगाउने, अनि केही मान्छेले बिजनेस गरेर संसार डुल्ने जहाजमा, मुन भन्नेले 87 वर्षको उमेर पुग्दा 190 भन्दा बढी देशको आफ्नो निजी जेटमा भ्रमण गरेका थिए। यसको संस्कृति त्यस्तो छ। बिहा चाहिँ यो संस्थाले रोजी दिएको मान्छे मात्र गर्न पाउने, त्यसमा गोप्य कुरा खान दिने, के हो त्यो गोप्य कुरा भन्नु पर्यो। अनि यस्तो संस्थाको पछाडि सरकार र पार्टी लाग्न मिल्छ? यसैको लागि 2006 सालमा पुष्पलालले कम्युनिस्ट पार्टी जन्माएको हो, मदन भण्डारीको बलिदान भएको हो, पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वमा भएको, उहाँहरूकै शब्दमा भन्ने हो भने मैले पनि त्यो शब्द प्रयोग गर्छु, जनयुद्धमा हजारौँ मान्छेले बलिदान, यस्तै एकनाथ ढकालजी जस्ता मान्छेले, जेसस्का सन्तान हो भन्नेले यो पार्टी चलाइदियोस् भनेर बलिदान दिएका हुन्। म त्यो तरिकाबाट कुरा गरिरहेको छु। पर्यटनमा कुन पैसा आयो, कसले कति दियो, अब कोही मान्छे भन्ला पुरस्कार पाएर 1 करोड पायो, ठुलो अरबौँ रुपियाँ पानी बगे जस्तो बगिरहेको छ यो देशमा, भ्रष्टाचारमा अरबौँ रुपियाँ भएको छ। हामीले शान्ति प्रक्रियाको कुरा मात्रै गर्नुहुन्छ भने एउटा संविधान सभाको निर्वाचन गर्दा एउटा मात्रै निर्वाचनमा 33 अरब रुपियाँ खर्च गऱ्यौँ, अनि कसले 1 करोड दियो, वा लवा ल क्या या यस्ता कुरा गरेर आजको राष्ट्र बन्न सक्दैन, राष्ट्रलाई नेतृत्व दिन सकिँदैन। तपाईँ जनप्रतिनिधि पनि हो, पार्लियामेन्ट मेम्बर पनि हुनुहुन्छ, पार्टीको वरिष्ठ नेता पनि, सुदूरपश्चिमको इन्चार्ज, यो तपाईँले जति कुरा भन्नुभयो यो संसदमा यो छलफलको विषय बन्छ कि बन्दैन? पार्टीको स्थायी समिति बसेछ केन्द्रीय समिति भने त्यसमा यो छलफलको महत्त्वपूर्ण ढङ्गले यो विषय उठ्छ कि उठ्दैन? उठ्छ, म त उठाउँछु, यत्रो सार्वजनिक रूपमा त उठाउँछु भने बैठकमा नउठाउने कुरा आउँछ, यो विषय बन्छ। र तपाईँले एउटा कुरा कोट्याउनु भयो, मलाई धेरै दुःख लागेको छ एउटा कुरामा, हामी जनताको बिचमा हेर्नुहोस् यत्रो दुःख गरेर, म त अछाम जिल्लाबाट आएको, कति डी डाँडा काँडा चढेँ, गाउँबस्तीमा मलाई जनताले आफ्नो घरमा भएको कसरी खुवाए, माया गरे, मेरो अनुमति, मेरो स्वीकृति बिना, मेरो सहमति बिना, म जुन ठाउँमा प्रतिनिधि सभाको सदस्य छु त्यो प्रतिनिधि सभाको लोगो कसरी प्रयोग गरियो यो सम्मेलनमा? यो सम्पूर्ण निर्वाचित जनप्रतिनिधिको घोर अपमान हो। त्यति मात्र होइन, हाम्रा सम्पूर्ण निर्वाचित नगरपालिकाका प्रमुख र उपप्रमुखहरूलाई दम्पतिसहित आउनु, हवाइजहाजको आउने जाने अरू यातायातको सबै बिहोर छ यो संस्थाले, यहाँ होटलमा पनि बसाल्छ, खाना पनि खुवाउँछ, ज्याकेट पनि बाँड्छ, यस्तो प्रलोभन दिन पाइन्छ? यो सम्पूर्ण जनप्रतिनिधिहरूको अपमान हो, नेपाली जनताको अपमान हो। हामी के कसैको चाहिँ होटलमा बस्न र ज्याकेट लिनुको लागि जनताले मत दिएका हुन् हामीलाई? त्यस्तो भन्न पाइन्छ? एउटा एकनाथ ढकाल परिवार दलले चलाउने हो यो पार्टी कि जुन जनताले हामीलाई विश्वास गरेका छन्, जुन हामी यत्रो दशकौँ हामी लडेर आयौँ, यही हो त हाम्रो आदर्श? अनि यसबाट पर्यटनमा 2-4 जना मान्छे आएर पैसा खर्च गरिदिए, अनि को पर्यटन आए भनेर त्यो तर्क दिएर, अनि मूलभूत यसका मूल आशय, यसको मूल परिणामबाट जनताको ध्यान अन्ततिर आकर्षित गर्न मिल्दैन। अब कसै कसैले भनेका छन् आङकाङ सुकी आउनुभयो, एकदम नोबल पिस प्राइज प्राप्त, गजब। म एउटा कुरा भन्न विवश छु, सबैले भनेका छन्, मैले भन्न किन मिल्ने? कृपया, म्यानमारमा अहिले रोहिङ्ग्या शरणार्थीको ठुलो समस्या छ, कतिपय रोहिङ्ग्याहरू यहाँ अनधिकृत रूपमा नेपालमा पसेका छन् भन्ने छ। हामी भुटानी शरणार्थीको यत्रो ठुलो चाहिँ समस्याबाट बल्ल बल्ल अझै पनि त्यो समस्याबाट हामीले पार पाउन सकेका छैनौँ। ती रोहिङ्ग्या यहाँसम्म आएका छन् भन्ने छ, त्यो नियन्त्रण कतिको भएको छ, के छ भन्ने प्रश्न उठिराखेका छ। ठुलो सङ्ख्यामा अब आङ साङ सुकीलाई दिएका मान सम्मान समेत कतिपय देशले फिर्ता गरेको अवस्था छ। संयुक्त राष्ट्रसङ्घको प्रणाली लगायत कैयौँ देशले उहाँमाथि कूटनीतिक रूपमा धेरै ठुलो प्रहार भएको छ, उहाँलाई अहिले उहाँ अलग थलग बोल्नु भएको छ। अनि त्यस्तो व्यक्तिलाई नेपालमा ल्याएर कुन कूटनीतिक सफलता हासिल गरेको भनेर दाबी गरेको हास्यास्पद तर्क हो यो। संसारमा जो सबभन्दा कूटनीतिमा अप्ठ्यारो पर्छ त्यसलाई नेपालमा ल्याएर अनि आजको अन्तर्राष्ट्रिय सम्बन्धमा हाम्रो छवि माथि गयो भन्ने दाबी, यो त कस्तो दाबी हो? यो कूटनीति क्षेत्रका कुनै विशेषज्ञ ल्याएर यहाँ सोध्नुभएदेखि राम्रो हुन्थ्यो। म त पार्टीको हुन त म त पनि कूटनीति शास्त्र त पढेँ, हौ 32 वर्ष त यो पार्टीको विदेश विभागमा मैले काम गरेँ, तर अब मलाई पार्टीको भावनाले कसैले नमानि पनि होला। को हो त्यो स्वतन्त्र कूटनीति ल्याएर पनि सोध्नुहोस्, यस्तोमा के हुन्छ, कूटनीतिको प्रभाव के हुन्छ?
यदि साँच्चिकै यो त्यस्तो थियो यसबाट नेपालको छवि माथि बढ्ने थियो भने त भारतबाट आउनु पर्थ्यो मन्त्री, चीनबाट आउनु पर्थ्यो, हाम्रो दात्री राष्ट्र त्यत्रो ठुलो जापानबाट आउनु पर्थ्यो, बेलायतबाट आउनु पर्थ्यो, जर्मनीबाट आउनु पर्थ्यो, अमेरिकाबाट आउनु पर्थ्यो। अनि हामी सोध्थ्यौँ कि ए साँच्चिकै नेपालको छवि छ, कस्ता मान्छे सहभागी बनाएको छ, हेर्नुहोस् त सानातिना देशका भूतपूर्व खोजेर ल्याएर। मलाई त के लाग्छ भने यो कतै नेपाल कम्युनिस्ट पार्टी यत्रो ठुलो बहुमतमा आएको हुनाले अब यो कतै फेरि 10 वर्ष 15 वर्ष शासन पुगर लागि भनेर कसैले डिजाइन गरेर त्यो डिजाइनको झोलमा त्यसको भुमरीमा कतै त्यहाँ सहभागी हुने हाम्रा देशका अरू मान्छे त परेका छैनन्। मलाई त त्यहाँ शङ्का छ। किनभने किन भन्नुहुन्छ भने जस्तो भन्नुहोस् यदि यस्तो यो गतिविधि नभएको त म यसरी बोल्ने थिइनँ नि। अब यसले पार्टीभित्र एउटा तरङ्ग र विचारको विवाद त ल्यायो नि। कतै यो कुनै कसैको डिजाइन त होइन। नेपालमा यस्तो रोपिदिने, अब रोपेपछि त बोल्नु त पर्नु छ, बाध्य हुन्छ। हेर्नुहोस् किनभने अब पार्टीका मर्यादा, सरकारको मर्यादा, कूटनीतिक मर्यादा सारा उल्लङ्घन हुन थालेपछि त हामी त बोल्न विवश हुन्छौँ। अनि बोल्न विवश भए त विवाद हुन्छ, एउटा नेताले ठिक हुन्छ अर्कोले बेठिक भन्छ। कतै नेपालमा यो कम्युनिस्ट आन्दोलन भावनाले कम्युनिस्टलाई शैतान भन्ने यो सङ्गठनले यो बिउ रोपेर एकना ढकाल मार्फत हामीलाई छिन्नभिन्न गर्नु खोजेको त छैन। मलाई त त्यहाँ पनि शङ्का छ। यहाँ चाहिँ पूर्व गृहमन्त्री पनि पूर्व रक्षा उप प्रधानमन्त्री है, बहुत धेरै महत्त्वपूर्ण यहाँले जिम्मेवारी पनि निर्वाह गर्नुभएको छ। त्यो परराष्ट्रले किनभने गृहको दुरुपयोग पनि भएको छ, सुरक्षा संयन्त्रको दुरुपयोग भन्छुमा प्रशस्त भएको छ, परराष्ट्र मन्त्रालय छ, यो पक्षले सुझाउने प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीको कतिपय विस्मृतिमा जाने त्यो खालको उहाँको स्वभाव बनेको छ पनि भनेर भनिन्छ। अनि माधव कुमार नेपालजी हुनुहुन्छ फेरि पूर्व प्रधानमन्त्री, उहाँ फेरि एउटा अनुभव प्राप्त व्यक्ति, उहाँको पनि पुराका पुरा क्रियाशील संलग्नता नेतृत्वदायी भूमिका। यो के ट्रेन्ड हो, यो के हाम्रो राज्य संयन्त्र यति समाप्त भइसक्यो, कुनै चिज कसैको नियन्त्रणमा छैन, एक व्यक्तिले जे भन्यो त्यही चल्ने, त्यस्तो भएको हाम्रो राज्य संयन्त्र एज अ होलमा? अब राज्य संयन्त्रलाई अहिले जसरी चलाउने र जे जति यसका सङ्केतहरू देखा परेका छन् गम्भीर रूपमा सोच्नुपर्ने मलाई चाहिँ लागेको छ। जस्तो यो कार्यक्रमको सन्दर्भमा प्रधानमन्त्रीको नामबाट पत्र लेखियो र त्यो पत्रको तल के छ भने मैले त्यो पत्र पढेँ। त्यो पत्रको एउटा अंश कस्तो छ भने प्रधानमन्त्रीको तर्फबाट एकनाथ ढकाल उहाँ प्रतित्व बनाएर उहाँ पठाइनु भएको छ, यो पत्र उहाँ मार्फत पठाइएको छ। यो हो कि यो के हो एकनाथजी? अब एकनाथजीले सरकार पनि चलाउने, नेपाल कम्युनिस्ट पार्टी पनि चलाउने, हामी रमिता हेर्ने, अनि नेकपा एमालेका सबै निर्वाचित जनप्रतिनिधिहरूलाई उर्दी जारी गर्ने, यहाँ आशीर्वाद लिन आऊ। यसले राज्य प्रणाली सङ्कटमा पर्छ, यस्तो गर्न मिल्दैन, एकदम गलत कुरा हो। सम्पूर्ण जनप्रतिनिधि, सम्पूर्ण देशभक्त व्यक्ति, सम्पूर्ण यो पार्टीलाई जोगाउन चाहने व्यक्तिले आवाज उठाउनुपर्छ यसको लागि, अस्वीकार गर्नुपर्छ यस्ता कुरा। म महासचिवलाई चाहिँ धन्यवाद दिन्छु, मेरो पार्टीको विष्णु प्रसाद पौडेलजीलाई। मैले पहिले पार्टी अध्यक्षलाई भने यो कुरा, फेरि यो तपाईँलाई लाग्ला कि अहिले पब्लिकली मात्रै भनिरहेको छ सार्वजनिक रूपमा, होइन, मैले हाम्रो पार्टीका अध्यक्ष दोईलाई प्रधानमन्त्रीलाई बालुवा टारमा गएर भेटेरै भनेको छु, र हाम्रा पार्टीका अर्का अध्यक्ष पुष्पमल दाहालजीलाई, प्रचण्डजीलाई उहाँसँग भेट्ने समय नभएको हुनाले फोनबाट मैले भनेको छु अगाडि नै। यस्तो यस्तो कुरा सुन्नमा आयो, हाम्रा जनप्रतिनिधिलाई सबैलाई चाहिँ आशीर्वचन दिने रे, त्यहाँ दम्पतिसहित आउने रे, त्यो विशेष के कुरा खुवाउने रे, यो भएन, यो हाम्रो अपमान हुन्छ, यो रोक्नुहोस् भनेको छु मैले। त्यो भन्दाखेरि हाम्रो पार्टीका महासचिव विष्णु प्रसाद पौडेलले मलाई एकदिन खबर गर्नुभयो, तपाईँको विषय तपाईँले उठाउनु भएको कुरा मैले उहाँहरूसँग मैले पनि गरेँ, अब हाम्रा जनप्रतिनिधि कोही पनि आउनु नपर्ने भयो, रोक्नु पर्ने भयो, तपाईँलाई खबर आउँछ भन्नुभयो। पछि कृष्ण गोपालजीले मलाई खबर गर्नुभयो, मैले त्यो पार्टीको उहाँहरूले भने बमोजिम सुदूरपश्चिम प्रदेशका सबै जनप्रतिनिधिलाई तपाईँलाई आउनु पर्दैन भनेर मैले खबर गरेँ। तर कतिपय जनप्रतिनिधि त्यहाँ आएर त्यो बस्दाखेरि दिक्क लागेर कतिले बहिष्कार गरेर भन्ने पनि मैले थाहा पाइसकेँ। फेरि यो यस्तो तरिकाले हेर्नुहोस्, एउटा सामान्य पुँजीवादी पार्टी, कुनै सिद्धान्त नभएको सामान्य पार्टी त चल्दैन भने, एउटा आदर्शबाट चल्ने, एउटा जनताको लागि, राष्ट्रको लागि त्यत्रो आन्दोलन गरेर, सङ्घर्ष गरेर, बलिदान गरेर, मार्क्सवादको सिद्धान्त बोकेर आएको पार्टी, अनि यस्ता धर्मान्ध सिद्धान्तका प्रचारकको प्रचारक भएर, सहयोगी भएर, अनि राष्ट्रको चाहिँ सेनादेखि लिएर सारालाई परिचालन गरेर त्यसको सेवामा लाउने कुरा अत्यन्त गलत हो। यसको पार्टीमा पनि विवेचना हुनुपर्छ, छलफल हुनुपर्छ, मैले त छानबिन समेत हुनुपर्छ भन्ने कुरा उठाएको छु।
अब विषय कहाँ आयो भने नि ओल्ड ट्रेन को म कुरा गरिरा छु। नेपाली जनताले न्याय यसकारण गरे, कम्युनिस्टहरूले आफूलाई विकल्पको रूपमा प्रस्तुत गर्ने प्रयत्न गरे, सरकार अस्थिर भयो, सारा भयो, यो भयो, काङ्ग्रेसले सब देश बर्बाद गर्यो, यस्तो स्लोगनले बहुत काम गर्यो। जुन ढङ्गले घोषणापत्र तपाईँहरूले जारी गर्नुभयो त्यसलाई पत्याए मानिसले, दुई तिहाई बहुमत प्राप्त भयो। ओल्ड ट्रेन हेर्दा बडा अप्ठ्यारो अवस्थामा कम्युनिस्टहरू छन्, छिमेकी देशमा बडा त्यो भारतकै पनि कुरा गर्दा त्यस्तो अवस्थामा प्रवेश गर्यो, कम्युनिस्टको उपस्थिति बडा निरीह छ, उत्तर मुस्किलले हो कि होइन कम्युनिस्ट राजपाट भन्ने यसरी बुझ्छन्। पश्चिमा ट्रेन पनि कन्जर्भेटिभ पेट्रियोटिक फोर्स ओल्ड ट्रेन त्यसरी यसरी बढ्दै बढ्दै गएको छ। राष्ट्रवादको नारा तपाईँहरूको, यसलाई मानिसले बडा राम्रो ढङ्गले कमसेकम एउटा देशभक्त पार्टी जेसुकै होस् अरू राष्ट्रिय मुद्दामा यसले कहिल्यै पनि कसैसँग सम्झौता गर्दैन राष्ट्रियताको सवालमा भने यसरी बुझे मानिसले। तर यहाँसम्म आइपुग्दाखेरि यसरी यो एकपछि अर्को धक्का खाँदै खाँदै जाँदैछ, तपाईँहरूको पार्टी बचाउनुहुन्छ कसरी? मैले किन यो विषय उठान गरेँ भने संसारमा पतनोन्मुख कमजोर निरीह जे भाषा प्रयोग गर्नुहोस् कम्युनिस्टहरूको त्यो अवस्था छ। यहाँ यसरी बढेर आएको यो अभिगतमा परिणत भयो, काङ्ग्रेस त बडा खुसी मचाउने भन्छ नि, ताली बजाएर बसिया छ, केही गर्नु परेको छैन, यसै तपाईँहरूको खिलाफमा जनमत बनिरहेछ। डेलिभरीको त्यस्तै छ, नेसनल सोभरेन्टीको सवालमा त्यस्तै छ, यी यस्तो एनजिओमा देखा परेको छ, आइएनजिओहरूमा कसरी बचाउनु? त्यही बचाउनुकै लागि म यो आवाज बोलिरहेछु, नत्र मैले यसरी बोल्नुपर्ने थिएन। पहिलो कुरा, म मात्रै होइन, म जस्ता धेरै यो पार्टीमा नेता र कार्यकर्ताहरू छन् जो यो देशको भविष्य, यो पार्टीको भविष्यलाई बचाउन चाहन्छन्। पार्टी भने कुनै व्यक्तिको हुँदैन, नेतृत्व भने कुनै सदाबहार अकण्टक हुन्न। आज म एक ठाउँबाट निर्वाचित छु, के म सदाको लागि हो र? यदि मैले सदाको लागि हुँ भन्ने ठान्यो भने त्यो मेरो भ्रम मात्रै हो। संसार परिवर्तनशील छ, मानिस परिवर्तनशील छ, पार्टीको नेतृत्व परिवर्तनशील छ। हामीले जुन तपाईँले जुन कुरा सङ्केत गर्नुभयो, जुन कुरा औल्याउनु भयो, मैले त्यसै कारणले पार्टीका आदर्श, पार्टीका सिद्धान्तहरूबाट विचलित हुनु हुँदैन हामीले भन्ने कुरामा मेरो जोड हो यो। यदि हामी त्यसबाट विचलित भयौँ भने जनताप्रतिको हाम्रो इमान खस्केर जान्छ। जहाँसम्म काङ्ग्रेसको कुरा गर्नुभयो, काङ्ग्रेसले देशलाई बर्बाद गर्यो, जनताले विकल्प खोजे, त्यो त साँचो कुरा हो नि। काङ्ग्रेसले बर्बाद गरेकै हो, हाम्रो सार्वभौमतालाई कमजोर बनायो, हामी नेपाली जनतालाई निरीह बनायो, देशमा द्वन्द्वका अनेक भुमरीहरू सिर्जना गर्यो, र जनताले हामीलाई धेरै ठुलो आशा गरेर अब नेपाल कम्युनिस्ट पार्टीले त्यसबाट देशलाई मुक्त गर्छ भनेर आशा गर्यो। त्यो जनताको हामीप्रतिको धेरै ठुलो विश्वास हो। त्यही विश्वास यस्ता गतिविधिबाट टुक्रिने भयो भनेर म यो आवाज उठाइरहेको छु आज। जनताको त्यो विश्वासलाई हामीले जोगाउनुपर्छ, सम्मान गर्नुपर्छ, कुनै पनि हालतमा डग्न दिनु हुँदैन। हामी कोही व्यक्तिहरू, म त हेर्नु देशको उपप्रधानमन्त्री भएँ, पार्टीको उपाध्यक्ष भएँ, मैले यसपछि पनि स्वार्थ खोज्ने र एउटा कुनै संस्था, कुनै निहित स्वार्थमा लागेर यो राष्ट्रको स्वाभिमान, नेपाली जनता, नेपाल कम्युनिस्ट पार्टीका सदस्यहरूको हित भावनामा चोट पुग्ने गरेर मैले त्यस्तो काम गर्न मिल्छ? अझ मभन्दा त अरू कोही त प्रधानमन्त्री भइसक्नुभयो। एउटा नागरिकको लागि प्रधानमन्त्री सर्वोच्च पद हो, पार्टीका प्रमुख कार्यकारी पदमा उहाँहरूले धेरै वर्ष काम गरिसक्नुभयो, त्योभन्दा अरू के चाहिएको होला? हँ, मलाई कहिले, म अत्यन्त भावुक पनि हुन्छु, मलाई व्यक्तिगत सोध्नुहुन्छ भने मलाई केही पनि चाहिँ, म यहीँबाट डिक्लेयर गरिदिन्छु, यो सरकारले यो देशको हितमा, यसको राष्ट्रको हितमा, यो देशको स्वाभिमान, यो देशमा भएका बाह्य हस्तक्षेपलाई रोक्ने हाम्रा साधन स्रोत यो देशको सर्वोत्तम हितको लागि प्रयोग गर्छ भने मलाई सम्पूर्ण पार्टीको पदबाट हटाइदियो भने तपाईँको टेबलमा आएर म यो सरकारको प्रतिरक्षा गर्छु। तर मैले दुःखका साथ भन्नुपर्छ, कहिले के विषयमा जुइनु खुस्काउने, कहिले केही जुइनु खुस्काउने, गर्नुपर्ने काम एकातिर छन्, अब एकनाथ ढिकाल र परिवार दल कम्युनिस्ट पार्टी र प्रधानमन्त्रीलाई लगेर त्यो सञ्चालन गर्ने जस्तो देखिने, बाहिरबाट सोल्टी होटलमा लगेर प्रधानमन्त्रीलाई राख्ने, एउटा तर्क सुने मलाई गजब लाग्यो, अनौठो। के तर्क सुने मैले भने प्रधानमन्त्रीलाई आउनु जानु अप्ठ्यारो होला त्यहाँ बसेको, कस्तो तर्क? संसारको कुनै राष्ट्रपति प्रधानमन्त्रीले विदेशीहरूलाई भेट्नुपर्छ, मेरो घरबाट टाढा जानुपर्छ भनेर त्यहाँ गएर बस्छ कि प्रधानमन्त्री बसेको कार्यालय र निवासमा मान्छे भेट्न आउनुपर्छ? यो हो के डिप्लोमेसी, कुटनीति? मैले बुझेको के हो भने जहाँ राष्ट्रपति बस्छन्, जहाँ उनको कार्यालय हुन्छ,
जहाँ प्रधानमन्त्रीको कार्यालय हुन्छ त्यहाँ अरूले भेट्न आउने हो। अरूलाई भेट्नुको लागि होटलमा डेरा डन्डा गरेको राष्ट्रपति र प्रधानमन्त्रीको इतिहास मलाई आजसम्म थाहा छैन। कुनै कूटनीति क्षेत्रका मान्छेलाई थाहा छ भने मलाई बताइदिउन्। यस्ता कामहरू गरेपछि अनि हामी जनमत सिर्जना गर्ने एकातिर भन्छौँ, कसरी जनमत सिर्जना हुन्छ? त्यही चिन्ता लागेर मैले वास्तवमा मेरो यति कुरा गर्नुको आशय उद्देश्य यो कुनै माथि प्रहार गर्ने र कसैको विरुद्ध जनमत सिर्जना गर्ने होइन। मेरो यो उद्देश्य के हो भने फेरि यस्ता घटना नघटुन्, यसबाट पाठ सिकियोस्। कम्युनिस्ट पार्टीप्रति हामीप्रति जनताले धेरै ठुलो भरोसा गरेका छन्, धेरै ठुलो आशा गरेका छन्। साँच्चैकै भन्नुहोस्, यो दुई तिहाईको सरकार असफल भयो भने यो राष्ट्र के हुन्छ सोचेको छ कसैले? अनि हामी लहैलैमा एकनाथ ढकालका परिवार दलकोलाई बोकेर हिँड्ने? राष्ट्रले हामीलाई दिएको जिम्मेवारी, हामीप्रति गरेको विश्वास र संसारले हामीलाई हेरिरहेका छैनन्, हामी के गर्दैछौँ भनेर त्यो कुराको हेक्का राख्नुपर्छ पर्दैन? त्यसै कारणले मैले ट्विट गरेको थिएँ, कूटनीतिक मर्यादाको साथसाथैको परिणाम पनि हेरौँ। हामी आफ्नो रतिमा रमाएर दुई तिहाई छ भनेर सदाका लागि जनताले हामीलाई मत दिएको भन्ने भ्रमबाट हामी सबै मुक्त हुनुपर्छ। जनताले त्यति बेला मात्रै त्यो मतलाई दोहोऱ्याएर दिन्छन् जति बेला हामीले पहिले गरेका वाचाहरू पुरा गर्छौँ। राष्ट्रप्रतिको हाम्रो इमान, हाम्रो अडान, हाम्रो प्रतिबद्धता व्यवहारमा रूपान्तरित हुँदै जान्छ जब, तब मात्र त्यो विश्वास बच्छ, नभए त्यो विश्वास डक्छ। एकदम ठिक। तर यो विषय मैले नउठाउँ भन्दा भन्दै पनि मलाई एकदम छोटकरीमा प्रधानमन्त्री केपी शर्मा ओली उहाँका सन्तान दर सन्तान छैनन्, अर्धाङ्गिनी हुनुहुन्छ। उहाँको स्वास्थ्य कतै केही खराब त छैन, तपाईँहरूले त्यो ढङ्गले पनि कहिले सोचिदिनु भएको छ कि? किनभने यो जो गतिविधि भइरहेको छ राजकाजमा देखिनुपर्ने स्वाभाविक गतिविधि देखिँदैन। परराष्ट्रको दुरुपयोग, आन्तरिक सरकारको दुरुपयोग, यस्ता गतिविधिमा सरकारको प्रत्यक्ष संलग्नता र क्रियाशीलता, यो एङ्गलबाट पनि कतै हेरिदिनु भएको छ कि? तपाईँहरूले स्वास्थ्यको बारेमा पनि अलिक ख्याल गर्नुपर्ने स्थिति त होइन कतै? अब हेर्नुहोस्, यस्तो मानवीय संवेदनशील कुरामा मलाई बोल्न नलगाउनुहोस्, यस्तोमा प्रवेश गर्नु उचित होइन, म यसमा प्रवेश गर्न चाहन्न। किनभने व्यक्तिको शारीरिक अवस्था, स्वास्थ्य भनेको सम्बन्धित व्यक्तिले मूल्याङ्कन गर्ने कुरा हो। तपाईँले मलाई अहिले अन्तर्वार्तामा बोलाउनु हो भने म अन्तर्वार्तामा बोल्दा कति हदसम्म आफूलाई नियन्त्रण गरेर बोल्न सक्छु, कति हदसम्म म आफ्नो मनस्थितिलाई राम्ररी उपस्थित गराएर बोल्न सक्छु, मैले मूल्याङ्कन गर्ने कुरा हो। म यसमा कुनै टिप्पणी गर्न चाहन्न। म यति मात्रै भन्न चाहन्छु, हामी कुनै पनि व्यक्ति, जस्तो म अहिले सुदूरपश्चिम प्रदेशको इन्चार्ज छु, त्यो इन्चार्ज भएर मैले त्यहाँ नेपाल कन्स्पाइटलाई बलियो बनाएको हुनुपर्छ, त्यसको हितमा मैले काम गरेको हुनुपर्छ र मेरा गतिविधिले पार्टीको पक्षमा जनमत सिर्जना भएको हुनुपर्छ। मैले अरू हजार तर्क दियो भने पनि मैले यो काम गर्न सकिनँ भने मेरो कामको पुष्टि हुन सक्दैन। मैले देशभक्तिको कुरा गर्छु वा मैले चाहिँ पर्यटन विकास गर्ने कुरा गर्छु, तर विमानस्थलमा मैले अरूको त कुरै छोडिदेऊ, विशिष्ट पाहुना आउने व्यक्तिको टोयलेट सफा गर्न सक्दिनँ भने मैले पर्यटन र छुट्टै देशभक्तिका ठुल्ठुला डिङ हाँकेर परिणाममा केही पनि आउँदैन। त्यसकारण म व्यक्तिगत रूपमा व्यक्तिहरूका गतिविधिहरूलाई परिणाममा हेर्नुपर्छ भन्ने कुरा विश्वास गर्छु। कहिलेकाहीँ मान्छेहरू के गर्छन् भने आफूलाई सबभन्दा क्षमताशाली घोषणा गर्छन्, त्यो क्षमता व्यवहारमा प्रकट हुनुपर्छ, त्यसले परिणाम दिनुपर्छ। त्यस्तो तब मात्रै थाहा हुन्छ कि सम्बन्धित क्षेत्रको सम्बन्धित व्यक्ति साँच्चीकै क्षमताशाली रहेछ भनेर। अब भन्न त यो संसारमा रहेका कुनै पनि मान्छेले आफूलाई क्षमताशाली कमाऊ भनेर भनेको तपाईँले खालि सुन्नु भएको छ, यो मानवीय स्वभाव हो। ठिक अन्त्यमा आएँ म कार्यक्रमको। यो जुन अवस्था देखा परेको छ नि, यो समग्र एज अ होलमा लेफ्ट ट्रेनको नेपालको सन्दर्भसँग जोड्न सकिन्छ, अरू विषय, अब यसको सारमा निष्कर्ष भन्दा नि सरकार असफल छ, असफलताको दिशातर्फ उन्मुख छ। तपाईँहरूलाई लाभ हुने, राजनीतिक लाभ हुने ढङ्गले, अर्थात् नेपाली जनता, नेपाल देशलाई लाभ हुने ढङ्गले त्यो नेतृत्व पङ्क्ति त्यसरी क्रियाशील रहेन। यो समग्र तस्विरले कूटनीतिक, तपाईँ कूटनीति परराष्ट्र मामिलाको जानकार भएको नाताले सरकार जुन गतिविधि गरिरहेको छ यस उपर छिमेकी देश र विश्वको हेर्ने दृष्टिकोण, अन्तर्राष्ट्रिय जगतमा हामी उपरको धारणा के बनेको हुनसक्छ, के ठानेका होलान्? अब मैले प्रत्यक्ष त कसैसँग कुरा गर्न पाएको छैन, कुनै कुनै सन्दर्भमा प्रत्यक्ष कुरा पनि होला,
विभिन्न राष्ट्रीय दिवस हुन्छन् म सोध्छु उहाँहरूलाई त्यति बेला सोध्नेछु र थापाको कुरा म भन्नेछु त्यो प्रत्यक्ष त मैले बुझ्न पाएको छैन तर मेरो विश्लेषण के छ भने हाम्रो यहाँ जुन प्रकारको राज्यको जसरी संलग्नता भयो यो कार्यक्रममा र यो कार्यक्रमको मुख्य हर्ताकर्ताहरूको पृष्ठभूमि जस्तो छ उनीहरूका गतिविधि जस्ता छन् यो सबै हेर्दा मलाई लाग्छ छरछिमेक र कुनै पनि गम्भीर रूपमा हेर्नेहरूले यसबाट कुनै राम्रो नेपालले गजब गर्यो भन्ने उनीहरूलाई लागेको होला जस्तो मलाई लाग्दैन कूटनीतिक दृष्टिकोणबाट बरु हाम्रा कूटनीतिक कतिपय पाइलाहरूमा यसले खास खास समयमा हामीलाई अप्ठ्यारो पार्न सक्छ जस्तो उदाहरणको लागि भारतसँगको हाम्रो सम्बन्धमा विशिष्ट व्यक्ति समूह गठन भयो त्यसको प्रतिवेदन तयार भयो अब यही कार्यक्रममा जहाँ कूटनीतिक सफलताको ठुल्ठुलो हल्ला केही मानिसहरूले गरेको मैले सुने ती भारतीय जनता पार्टीको भनिएको प्रतिनिधिले भारतीय जनता पार्टीले होइन भनेको छ मैले हेरिसकेँ हाम्रो प्रतिनिधित्व होइन त्यहाँ भाग लिएर गल्ती गर्यो भनेर उहाँ आधिकारिक टिप्पणी मैले पढेँ तर यहाँ उहाँले चाहिँ आफूलाई भारतीय जनता पार्टीको भनेर प्रस्तुत गर्नुभएको छ उहाँले के भनिदिनु भयो त भने यो प्रतिवेदन भारत सरकारले मान्दैन अनि मूल कुरामा चाहिँ प्रहार खाने अनि चाहिँ हाकजा मुनलाई ल्याएर आशीर्वाद दिएर गजब भयो भन्ने यो हेर्नुहोस् गम्भीर रूपमा सोच्नुपर्ने कुरा हो र तपाईँको प्रश्नमा यी पृष्ठभूमिबाट कुरा गर्दा जो साँच्चिकै जो देशहरूले हाम्रो राजनीति हाम्रो परराष्ट्र नीतिलाई नकारात्मक वा सकारात्मक रूपले प्रभावित गर्छन् ती देशहरूले यो कार्यक्रम भएर गजब गरेछन् नेपालले भनेर ठान्लान् जस्तो मलाई एकरति पनि लाग्दैन पार्टी डुब्ने सरकार डुब्ने यो प्रधानमन्त्रीको अध्यक्षको त्यो राजीनामाको विषय बन्न सक्छ सक्दैन होइन म त्यो त प्रवेश गर्न चाहन्न हेर्नुहोस् यो त्यो यस्तो कुरा भने यहाँ कस्तो हुन्छ भने यो हतारमा यत्तिकै आवेशमा गरेको जस्तो टिप्पणी हुन्छ यस्तो अहिले त हामीले जुन यहाँभन्दा अगाडि थाई कमिटीबाट सरकारको समग्र कामको मूल्याङ्कन गर्ने भनेर निर्णय गरेका थियौँ त्यो निर्णयहरू पहिले थाई कमिटीमा छलफल त गरौँ सरकारका पनि कुरा सुनौला नि त जस्तो भन्नुहोस् अहिले तुरुन्तै एकनाथ ढकाल र परिवार दल किन महत्त्वपूर्ण भयो कसको लागि किन यो गर्नु पऱ्यो भन्ने कुरा थाई कमिटी या केन्द्रीय कमिटीमा छलफल गरेको भएदेखि हामी आफ्नो कुरा भन्थ्यौँ जसलाई जसलाई एकनाथ र परिवार दल राम्रो लागेको छ उहाँहरूका तर्क पनि सुन्थ्यौँ हामी त्यसमा सायद स्वीकार पनि गर्थ्यौँ कि त यदि साँच्चीकै गजब गजब भएको भए तर त्यो छलफल त भएन नि त्यस कारण त्यो छलफल हुनुपर्छ यत्रो ठुलो केन्द्रीय कमिटी छ हाम्रो हेर्नुहोस् थाई कमिटी छ अनि त्यो केन्द्रीय कमिटी थाई कमिटी के नाउँ राख्नलाई मात्रै भएको हो कि त्यो नीति निर्माण गर्नको लागि भएको त्यसले देशभरि जनताको मतलाई परिचालन गर्नलाई त्यो बनेको हो कि केही यस्ता गतिविधि गर्ने बाहिरबाट रमिता हेर्नलाई भएको म एउटा कुरा दाबीका साथ भन्छु आजको सरकार आजका प्रधानमन्त्री आजका मन्त्री आजका हामी तिनै केन्द्रीय कमिटीमा रहेका नेताहरू थाई कमिटीमा रहेका नेताहरू जिल्ला कमिटीमा रहेका नेताहरू र देशभरि निर्वाचित व्यक्तिहरूको शक्तिको प्रभावको आधारमा हामी सफल भएका हौँ अनि एकनाथ ढकाल र परिवार दलले चलाउने हाम्रा नेता र हाम्रो सरकारलाई कसले बनायो यो पार्टीलाई कसले बनायो प्रधानमन्त्री कसले बनायो मन्त्री कसले बनायो भीमरावलाई प्रतिनिधि सभाको सदस्य अनि म चाहिँ चल्ने कसबाट भने अघि त्यस्तो पृष्ठभूमि भएको त्यस्तो धार्मिक अन्धतातिर जन समाजलाई लैजाने एउटा व्यक्तिबाट निर्देशित हुने भएपछि यहाँभन्दा दुःख लाग्दो कुरा के हुन्छ पार्टीमा छलफल गर्नु पऱ्यो नि पार्टीको थाई कमिटीले छलफल गर्ने निर्णय गर्ने म अरू विषयमा छलफल गर्ने भनेर बैठक हुन फुर्सद छैन फुर्सदै छैन बैठक गर्नलाई विधानमा तीन महिना बैठक हुनुपर्छ भने चार महिना आइसक्यो फुर्सदै छैन राष्ट्रिय महत्त्वका विषयमा यत्र ठुल्ठुला घटना घटेका छन् सरकारमाथि प्रहार भएको छ त्यसमा छलफल छैन केही पनि तर सोल्टीमा चार पाँच दिन बिताउनलाई गजबसँग समय छ यस्तो विडम्बनाबाट राजनीति मुक्त हुनुपर्छ हस् कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई धन्यवाद आदरणीय दर्शकवृन्द वा हुनुहुन्थ्यो भीमराव नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य पूर्व उप प्रधानमन्त्री पछिल्लो देखिएको राजनीतिक परिस्थिति र कतिपय सवालमा कतिपय यस्ता राष्ट्रिय मुद्दालाई सम्बोधन गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार।